म शपिङ गर्छु र तपाईलाई देखाउँछु सो अहिलेलाई चाहिँ वाच गर्दै गर्नु होला म तपाईलाई बाटा देखाउँछु ओके टेक केयर हाई एभ्रीवन गुड मर्निंग स्वागत छ हजुरहरुलाई न्यू डे न्यू ब्लग भिडियोमा र सो गाइस आज चाहिँ पानी परिरहेको थियो ब्यानसम्म हैन ए लकडाउन भइरहेको छ हैन अब घर आउने भनि सोचिरा थिए दुई दिन भन्दा आज शनिबार भोलि चाहिँ घर आउने दिन थियो मेरो हैन तर लकडाउन भयो दुई तीन दिनको लागि लकडाउन भएको कारणले गर्दा चाहिँ म घर आउन पाइन गाइस हैन र सो लकडाउन खुलिसकेपछि म घर आउँछु नि र हिजो म शपिङहरु गरे आए है त शपिङ गर्न जाँदा खेरि त्यहाँ चाहिँ मार्केटमा मैले राम्रोसँग मैले भिडियो बनाउन पाइन हैन किनकि मैले बनाउँदै जाँदाखेरि भिडियो बनाउँदै जाँदाखेरि त्यहाँ अनुमति पाइनँ र सो भिडियो चाहिँ बनेन परेको कारणले गर्दा चाहिँ काम पनि भएन र लकडाउन भएको कारणले गर्दा हाम्रो काम पनि भएन होइन र सो एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु नि होइन प्लिज कमेन्ट चाहिँ गर्न मन छ भने राम्रै गर्नुहोस् होइन तर अघि मुख्य कमेन्ट नभने चाहिँ दिने कि होइन अब एउटा कमेन्ट आएको थियो आज मलाई होइन सो अघिको पनि भिडियो बनाएर क्या होइन ए दिने के कमेन्ट होइन र सो यस्तो कमेन्ट चाहिँ तपाईँहरूले नगर्नु होला होइन अघि मुद्दा दायाँ दायाँ अग्रम बग्रम कुराहरू चाहिँ नगर्नुहोस् होइन यदि कमेन्ट गर्नु नै हुन्छ भने बरु यस्तो भएन उस्तो भएन होइन तपाईँलाई के मन लाग्छ त्यो त गर्नुहोस् तर मन लाग् मनै लाग्यो भनेर यतिसम्म चाहिँ कमेन्ट नगर्नुहोस् कि होइन सपिङ गरेर मेरो कामहरू पनि सक्यो होइन र सो आज बसि नै रहेको छ र भिडियो एडिटिङ गर्न लागिरहेको छ अहिले चाहिँ होइन तपाईँहरूलाई यदि मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ होइन लाइक पनि गर्न सक्नुहुन्छ मन परेमा होइन गाइस सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला किनकि फेसबुकमा चाहिँ एड गरेर चाहिँ साथी बनिन्छ भने मलाई सब्सक्राइब गरेर चाहिँ साथी बन्नुहोस् होला गाइस होइन हेलो गाइस गुड मर्निङ न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ र सो गाइस म आज एकदम ह्याप्पी नै छु है किनकि बिहान आयो आएर बिहानै आज चाहिँ सबभन्दा चाँडै नै काम भयो हाम्रो होइन तिनवटा चारवटा गाडी थियो सो गाडी पनि सक्यो र दिनभरि बाह्र एक बजीदेखि केही कामै गरिरहेको छैन हामी बसिरहेको छ र सो म अब दुई दिन तिन दिनपछि घर जाँदैछु होइन अब लकडाउन हुनुभएको छ यता सायद लकडाउन भएन भने सन्डेमा हिँड्छु लकडाउन भयो भने सोमबार मङ्गलबारतिर हिँड्छु गाइस र सो आज मेरो हातमा मनी दिस इज मनी मनी छ गाइस होइन र सो म सपिङ गर्न जाँदैछु गाइस अब छ महिनादेखि कमाएको पैसा होइन सपिङ गरेर जाँदैछु गाइस सो म चाहिँ कोट प्यान्टहरू किन्न छ होइन र थुप्रै छ सामानहरू थुप्रै किन्न छ गाइस तपाईँहरूले योभन्दा अगाडि अघिल्लो भिडियोहरू पनि देख्नुभयो होला होइन सपिङहरू गर्न भनेर गएको तर सो सपिङहरू गर्नु पाएको छैन र आज चाहिँ मेन ठाउँमा जाँदैछु गाइस म सपिङ गर्नलाई होइन जो नाङ्लै भन्ने ठाउँ बजारमा जाँदैछु गाइस सो वहाँ गएर चाहिँ म सपिङहरू गर्छु र तपाईँहरूलाई देखाउँछु सो अहिलेलाई चाहिँ वाच गर्दै गर्नु होला म तपाईँहरूलाई बाटा देखाउँछु ओके टेक केयर फाइनली गाइस म चाहिँ ब्याग बोकेर होइन सपिङमा हिँडिसकेँ र सो अहिले चाहिँ गाडी आउँदैछ उतार होइन र गाडी चढाइ जान्छु र साथमा चाहिँ हाम्रो कुमा सर हुनुहुन्छ अब उहाँले चाहिँ लिएर जान खोज्दैछ होइन मलाई अब मैले त रास चिनेको छैन अब उहाँ नै अलिकति चिनि जानु भएको होइन र सो उहाँसँग जाँदैछु अब वाच गर्दै गर्नुहोस् गाइस होइन हामी चाहिँ गाडी चढ्न लाग्दैछ होइन र सो हामी चाहिँ गाडीमा चढ्दैछ गाइस है यही गर्दैछ अगाडि बस्छ त अगाडि कुमा सर अगाडि बस्छौँ ओके गाइस हामी चाहिँ बसिसक्यो गाडीमा होइन गाइस हामी चाहिँ आधी बाटो लगाउ आइपुगिसक्यो होइन मार्केट आइसक्यो है पठान झरिसक्यो र अहिले मार्केटभित्र छिटो छ होइन अझै मेन ठाउँमा जाँदैछ गाइस सो तपाईँहरूलाई देखाउँदै जान्छ हामी है त्यो कस्तो छ सो अहिले चाहिँ हामी लगभग लगभग हिँड्दैछ होइन हिँड्दैछ अब हेरौँ के हुन्छ है राधेन सर हुन्छ होइन मार्केट भनेको मार्केटै हो जस्ट रमाइलो छ होइन रमाइलो छ घडी किन्नुपर्छ जुत्ता पनि यता दामी दामी छ होइन पहिला सस्तो मिलाएर पाइन्छ 50 रुपियाँ दुइटा दुइटा भन्न त नमिल्ने होइन
जुत्ता छ हैन एकला भित्र भित्र मार्केट जाउ कुमा सर हैन भित्र मार्केट जाउ हैन अनि भित्र गोर अनि बाहिर आउँछ है ल एकला भित्र जाउ हैन सो देखा छ गाइस तपाईहरुले चाहिँ हैन आगे आगे सो हामी चाहिँ मार्केट मा पाइ सके गाइस यार भीड आज चाहिँ त्यति भीड लागेको रहेन छ हैन आज त त्यति भीड छैन नि है साढ़े भैस गाय ठीक है बेलका भैया भिड़ हो मोबाइल को अलग हराने संभावना तो गाय चाहिए ठीक सो माथि माथि तल्ले भन न रोड माथि तल्ले रोड कपड़ा किन गाइज गाइज को लगे सारा घड़ी है सो तल रोड छ जो हामी जाम लागिरहेको उता पनि मालो तल्ला रोड गए थियो माथिको यो हो कि हिँड्ने रे क्या मेट्रो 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 हिँड्ने होइन सो रमाइलो छ ठाउँ तल सुरुङमुनि जाने यतातिर जाने हा यो सुरुङमुनि हो सुरुङमुनि यो यो सुरुङमा तल तलै पुग्नु हो मेन हामी कोट पाइन्ट किनिदिनु हामी घुम्न जाने जाऊ न है रमाइलो त सो यता पनि चुक्के चुक्का रहेछ होइन ट्याटो खान पर्ने तर म हान्दिनँ के भन्दा कसो हानी चाहिँ अहिले एकदम लेफ्ट राइट छ होइन गाइस राउन्ड राख्ने लाग्छ कि किलो हुन्छ यो भाइले लिङ्गे पाँच राम्रै गाइस हामीले चाहिँ होइन भान्जालाई कोट पाटकिसक्यो र मलाई कोट पाटकिसक्यो होइन जस्तो अहिले चाहिँ हामी चुरा हेर्न आइरहेको छ होइन दिदीको लागि सो हेरौँ यता चुरा कसैलाई आइरहेको छ र हेलो गाइस होइन हामी चाहिँ पुरा सपिङ गरेर आइसक्यो पुरा हिँडिरहेछ गाइस सो अब हेरौँ हेर म चाहिँ झोला पनि किनिसकेँ होइन रात भइसकेको छ अब सपिङ कता कता होइन सो यहाँ हाम्रो कुमा सरले बोक्नु भइसकेको छ झोला लाउरे भयो ओके गाइस रात परिसक्यो हामी चाहिँ अब रुममा जाने बेला नै हुनु लागिसक्यो है सो जान खोज्दैछ जस मार्केट अझै पनि घुम्दैछ कता बिहाहरूमा लगाउने जुत्ता भ्याएको छ जस्तो त ए गाइस हामी चाहिँ होइन अब घर जान लागेको पुरा रात परिसकेको छ है रमाइलो छ